हामी 17,500 हेक्टर्समा दार्जिलिङको टी स्टेट फैलिएको छ। तपाईँले यो कुरा बुझ्नुपर्छ, 17,500 हेक्टर्समा फैलिएको टी गार्डनले दिने रेभिन्यूजहरू कहाँ जान्छ? आज तपाईँहरूलाई मैले हेर्नुपर्ने कुरा जुन चाहिँ छ हौ त्यो हेऱ्यो भने 17,500 हेक्टरमा लिज चलिरहेको छ, गभर्मेन्टको लिज चलिरहेको छ र गभर्मेन्टले यसको लिज पनि लिन्छ, होइन? गभर्मेन्टले यसको लिज पनि लिन्छ र यसको गभर्मेन्टले लिज लिनुको बादमा के पाउँछ र गभर्मेन्टले भन्दाखेरि म्यानुफ्याक्चरिङ जे हुन्छ त्यसको पर्सेन्टेज पाउँछ, त्यसरी नै तपाईँको लेबलिङ हुन्छ टीको हौ यसको पर्सेन्टेज पाउँछ, एडभर्टाइजिङ भयो इन्डस्ट्रिङ भयो सम्पूर्ण कुराको पर्सेन्टेज गभर्मेन्टको हातमा पर्छ। गभर्मेन्टको हातमा त्यति मात्रै पर्दैन, गभर्मेन्टको हातमा पर्ने भनेको टी बोर्ड सेवा, ठुलो टी बोर्डले चाहिँ आजको दिनमा चाहिँ डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर सम्पूर्ण कुरा चियालाई लिएर चिया सम्बन्धित विषयमा त्यो टी बोर्डले काम गर्छ। टी बोर्डले गर्ने काममा चाहिँ यो मालिकवर्गहरूमा चाहिँ टी बोर्डले एउटा अर्गनाइजेसन बनाइदिन्छ, यो जुन चाहिँ संस्था छ यो संस्थाले चाहिँ फेरि जुन चाहिँ लेबलिङ गरेको चियालाई चाहिँ बिक्री गर्नुको निम्ति ठुलो बजार छ, जुन चाहिँ बजार चाहिँ इन्टरनेसनल मार्केट हामी भन्छौँ। यो टी बोर्डभित्र तपाईँको वान टाइम रेजिस्ट्रेसन गर्नुको लागि $50 रुपियाँ यिनीहरूले लिन्छ, त्यसको बादमा एन्युअल फी जुन चाहिँ छ हौ त्यो रेगुलरली एन्युअली लिने काम गर्छ। आज तपाईँहरूलाई हामीले जनाउनु पर्ने कुरा के हो भन्दाखेरि यहाँनिर लसमा छौँ हामीले के अरे बोनस दिन सक्दैनौँ भन्ने कुरा जुन चाहिँ आउँछ यो सम्बन्धित विषयमा 2022 र 2023 म तपाईँलाई एक्सपोर्ट कति भयो, एक्सपोर्ट भएको टी छ 228.40 मिलियन किलोग्राम टी वर्थ रुपिज कतिको डलर $793.78 मिलियन को चाहिँ के भएको छ तपाईँको एक्सपोर्ट भएको छ। यो भनेको कति हो त भनेको चाहिँ 79,37,80,000 रुपिजको चाहिँ एक्सपोर्ट भएको छ पैसा, हाम्रो त्यति पैसाको चाहिँ टी एक्सपोर्ट गरेको छ। अब भन्दैछ कि अस्तिको वर्षभन्दा यो वर्ष लस भयो, अस्तिको वर्ष कति भएको थियो 2021 र 2022 एक्सपोर्ट गरेको भनेको बाहिरको मात्रै कुरा गर्छु, डोमेस्टिक मार्केट डोमेस्टिक मार्केट छोडिदिनुहोस्, इन्डियाभित्र भएको छोडिदिनु अहिलेको लागि बाहिरको कुरा गर्दैछु। अस्तिको वर्ष लस भयो भन्दैछ भने 2021 र 2022 जुन चाहिँ भएको छ यसमा एक्सपोर्ट भएको छ 200.79 मिलियन किलोग्राम्स अफ टी विच इज वर्थ अफ रुपिज 728.82 मिलियन चाहिँ तपाईँको यति टी चाहिँ के भएको थियो अस्तिको वर्ष बिक्री भएको थियो। भनेपछि 72,000 करोड 68,20,000 रुपिजको चाहिँ अस्तिको वर्ष एक्सपोर्ट गर्यो दार्जिलिङ टी। तपाईँहरूले कुरा बुझ्नुपर्छ, भनेपछि 2021 र 2022 जुन चाहिँ रिपोर्ट छ त्यसको अनुसार 72,000 करोड 68,20,000 जुन चाहिँ पैसा छ त्योभन्दा बेसी बरत गरेर यो पालि जुन चाहिँ 22 र 23 79,37,80,000 रुपिज चाहिँ के गर्यो मार्केट गर्यो भनेको बुझ्नुभयो होइन तपाईँहरूले। भनेपछि अब कुरा आउँछ लस कहाँबाट हुँदैछ, लस त इन्टरनेसनल मार्केटमा त लस भएकै छैन, इन्टरनेसनल मार्केटमा लस भएको छ भने यसको प्रफिट कसले खाँदैछ, यसको प्रफिट पक्का पनि सिधै जान्छ टिबोर्डलाई, किनभने टिबोर्डको वान टाइम रेजिस्ट्रेसन प्लस एन्युअल फी बारम्बार जान्छ। भनेपछि जति पनि एक्सपोर्ट भएको प्रफिट छ यसको एउटा एन्युअल फी चाहिँ टिबोर्डमा जान्छ। त्यसरी नै मालिकवर्गले आजको दिनमा लस भयो भन्दैछ भने यो किन चाहिँ बाहिर गरिँदैन, यो रिपोर्ट किन बाहिर गरिँदैन, आजको दिनमा यो रिपोर्ट किन चाहिँ पब्लिकको अगाडि ल्याइँदैन, जब तिमीहरूलाई थाहा छ कि यो एक्सपोर्ट भएको 228.79 मिलियन किलोले चाहिँ वर्थ 793.78 मिलियनको चाहिँ बिजनेस गरेको छ भनेर यो किन भनिँदैन? हामीलाई हेर्नुहोस्, श्रमिकलाई यसरी बाहिर उभाएर यो सम्पूर्ण कुरा गर्नु मात्रै होइन, हामी इन्टेलिजेन्ट वेमा काम गर्नुपर्छ। युवाहरू अगाडि आउनु, म बारम्बार किन भन्दैछु यो प्रथा कहिलेदेखि चलेको भन्नुहोस् त, तपाईँहरूलाई यो प्रथा मनपर्छ? कहिलेदेखि यो प्रथा चलेको, जहिले पनि मान्छे थुप्रिनु यहाँनिर आएर श्रमिकहरूको कुरा गर्नु मिल्छ यो कुरा? कहिले मिल्दैन। हामीले टेबलमा बसेर कुरा गर्नु सक्ने क्षमता भएको मान्छेहरू त्यहाँ पठाउनु पर्छ, जबसम्म क्षमता भएको मान्छेहरूले यो सम्पूर्ण कुराहरूको डिस्कसन निकाल्दैन तबसम्म श्रमिकहरूले यसरी दुःख पाउँछ र त्यसको जिम्मेवारी हुने चाहिँ सम्पूर्ण पोलिटिकल पार्टीको लिडर्सहरू हुनेछ। पहाडको आजको दिनमा पोलिटिकल नन पोलिटिकल बडिजहरू कतिको चाहिँ युनाइटेड छ भनेर, एउटाले बन्द गर्ने एउटाले नगर्ने एउटाले माग्ने एउटाले नमाग्ने यसले नै विभाजन भएको देखेपछि मालिकवर्ग खुसी स्टेट खुसी तब उनीहरूले गर्दाखेरि आजको दिनमा झन् रमाउँछ मान्छे। हामीले त बिचको कुरा पनि निकाल्नु पर्ने हो त, हो कि होइन? कहिले कतिजना चाहिँ यो टीको के अरे प्लान्टेसनमा भएको पोलिटिकल नन पोलिटिकलको एउटा जोइन्ट मिटिङ भएको छ सुन्नुभयो तपाईँहरूले? कहीँ डिस्कसन भयो, कहीँ डिबेट भयो? सम्पूर्णलाई बोलाएर एउटा टेबलमा राखेर हामीले के गर्नुपर्ने भनेर कसैले यसको निचोड निकाल्ने कोसिस गर्यो? हामीलाई बाँड्ने मात्र कोसिस हुन्छ जहिले पनि, हामीलाई डिभाइड गर्ने कोसिस हुन्छ जहिले पनि, हामीलाई कहिले पनि युनाइटेड भएर एउटा टेबलमा आउँदैन, हामीले एउटा सामूहिक हिसाबले एउटा डिसिजन लिनु सक्दैन, बनाउँदैन हामीलाई। युनिफिकेसन हुनु कहिले पनि सिकेन, यसको श्रेय तपाईँले कसलाई दिन चाहनुहुन्छ? हेर्नुहोस्, मलाई कसले श्रेय लान्छ लाँदैन म श्रेयमा त विश्वास गर्दिनँ, म एउटा कुरामा भन्न चाहन्छु। हेर्नुहोस्, हामीले अहिले पनि हाम्रोमा समय छ, हेर्नुहोस् समय यसरी नफ्यालौँ। यहाँनिर जति पनि भेला हुने लिडर्सहरू हुनुहुन्छ तपाईँहरू गएर एउटा मिटिङ अर्गनाइज गर्नुहोस्, तपाईँहरू यहाँ श्रमिकहरूको साथमा छौँ भने छोड्नुहोस्,
तपाईँहरू गएर आफूले गर्नुपर्ने क्रिएटिभ काम गर्नुहोस्, तपाईँहरूले गर्ने तपाईँहरूको जनप्रतिनिधिले जनप्रतिनिधिले काम गर्नुहोस्, यहाँनिर भएको पोलिटिकल नेताहरूले आफ्नो पार्टीलाई लिएर कुन चाहिँ प्रकारले काम गर्नुपर्ने त्यसलाई ध्यान दिनुहोस्, यहाँ श्रमिकहरू छ श्रमिक लिएर तपाईँहरूले स्थिति बेसी भयो तपाईँहरूको यस्तो हुन्छ। आजको दिनमा बिफोर भएको हामी हौ पोलिटिकल नेता जति पनि यहाँनिर भएको सुनिराख्नुहोस् तपाईँहरूले, तपाईँहरू सम्पूर्ण गएर आफ्नो आफ्नो काम गर्नुहोस्, तमासा नगर्नुहोस् यहाँनिर, यो तमासा हुँदैछ यहाँनिर। हामीले गर्नुपर्ने काम के थियो, सम्पूर्ण पोलिटिकल पार्टी एउटा टेबलमा आएर आजको दिनमा तपाईँले डिस्कसन गरेर मिटिङ गरेर एउटा निचोड निकाल्नु पर्ने थियो। अब गर्ने रणनीति के हुनुपर्छ भनेर एउटा लेबरलाई सोध्छ हो, हाँ लेबरले दिन्छ उत्तर, लेबरले दिन्छ उत्तर, लेबरले दिएर तपाईँहरूलाई दिइहाल्छ बोनस पाएन भने के गर्नुहुन्छ भन्छ, लेबरले के भन्छ, जे सिकाउँछ त्यो भन्छ, स्ट्राइक गर्छु भन्छ, के भन्छ। आजको दिनमा दायित्व भएको मान्छेले आफ्नो दायित्व नबुझ्दाखेरि हाम्रो कन्डिसन यस्तो भएको हो। त्यसै कारण तपाईँहरूलाई म बारम्बार भन्दैछु, यहाँ तमासा गर्नु छोड्नु तपाईँहरूले, युवाहरूलाई तपाईँहरूले खेल चिन्न मान्नुहोस्। अब तपाईँहरूको तमासाले गर्दाखेरि हाम्रो यो गति भएको खै ग्लोसको पनि भयो, के अरे प्लेन्सको पनि भयो, भर्चुअल मिटिङमा सक्छ, हाम्रो मात्रै यहाँ तमासा किन गर्नुपर्छ, उनीहरूको भर्चुअल मिटिङमा सम्पूर्ण कुरा मिल्छ, हाम्रो किन जहिले पनि तमासा गर्नुपर्छ यहाँनिर। सम्पूर्ण कुरा तपाईँहरूले बुझ्नुहोस्, हामीलाई डिभाइड गर्नु छोड्नुहोस्, हामीलाई यो राजनीतिबाट बाहिर राख्नुहोस्। कमानको श्रमिकलाई जहिले पनि युवाहरूलाई तपाईँहरूले पर्छ यो अस्तिको वर्षको भन्दा योपालि बेसी भएको छ भनेर भनिरहेको छु त। भनेपछि यो सम्पूर्ण कुरा हुँदाखेरि टी बोर्डको मेम्बर्स सम्पूर्ण मान्छेहरूले आजको दिनमा यहाँनिर हामी लेबरको साथमा छौँ, किन साथमा हुनु बिचमा नहुनुहोस् तपाईँहरू साथमा, तपाईँहरूको हुनुपर्ने जग्गामा हुनुहोस् तपाईँहरू, तपाईँले जहाँ जहाँ आफ्नो आफ्नो काम गर्नुहुन्छ त्यहाँ गर्नुहोस् काम तपाईँहरूले, र जहिलेसम्म तपाईँहरूले काम गरेन नाटक नगर्नुहोस् यहाँनिर आएर। हामी क्यान्सरले ग्रसित भएको छौँ कमानको बासीहरू, हामी यति साह्रो क्यान्सरले ग्रसित भएको छौँ, हामी जुन चाहिँ डक्टरले तिमी जाति हुन्छौ तिमीलाई केमो गराइन्छ त्यही जान्छौँ हामी, किनभने हामीलाई बाँच्नु छ, हेर्नुहोस् हाम्रो परिवार छ, हाम्रो पनि घरमा चुल्हा छ। आजको दिनमा जसले भन्छ हामीलाई राजनीति जसले गर्छ, हामी त साधारण मान्छे, हामी त युज हुन्छौँ नि, तर नेतावर्गले अघि मैले के भन्दैछु, जबसम्म नेतावर्गले यो कुरा बुझिदिँदैन हामी यसरी नै, तपाईँहरूले जति देख्नु भएको अनुहार छ नि यहाँनिर, यो अनुहारहरू नि आजको दिनमा नि यहाँनिर नि इन्जोय गर्न आएको होइन त, कतै पाइ पाहाल्छ कि कतै दिइ पाहाल्छ कि आज भने यहीँबाट बजार गरेर जान्छ यहाँ सस्तो पाउँछ भनेर आएकोहरू बुझ्नुहुन्छ तपाईँहरूलाई। त्यसै कारण हेर्नुहोस् यहाँनिर श्रमिकहरू अर्कोमा छ यता छ भन्नु हामीलाई अलिकति प्रब्लम किन हुन्छ भने उनीहरू ग्रसित छन्, उहाँहरूलाई क्यान्सर भएको छ, रोग छ अहिले, त्यो रोगबाट निक्लिनु हरेक मान्छे चाहन्छ, बुझ्नुभयो त। हामीले पहिला सुरु चाहिँ नि यो रोगबाट ग्रसित बनाउने यहाँ भाइरसहरूलाई नि पहिला ठिक गर्नुपर्छ, यो भाइरसहरूले जबसम्म यो रोग फैलाउँछ तबसम्म यो ग्रसितै हुन्छ, यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। जनताहरूलाई यो कुरा पहिलाबाट नै गरेर आएको हो, यसलाई चेन्ज गर्न भनेर बारम्बार बिन्ती गर्दैछ हामी युवाहरूले, हामी आज शिक्षित युवाहरूले तपाईँलाई बारम्बार तपाईँलाई बिन्ती गर्दैछौँ, हेर्नुहोस् यो खालको माहौल अस्तिको वर्ष त्यसमा पहिलाको वर्ष देखिसक्यो, शान्तिले हामीलाई पनि बाँच्नु दिनुहोस्, यो श्रमिकहरूलाई शान्तिसँग आफ्नो आफ्नो घरमा केही नगरिकन उनीहरूले अधिकार दिनुहोस् भन्ने मात्र कुरा हो, र त्यो अधिकार यसरी नकराइ पनि हुनसक्छ, र त्यो गर्नुको लागि जो जो बसेको व्यवस्थामा छ उनीहरूको दायित्व हो, श्रमिकको दायित्व होइन यो कुरा। पहिला सुरु पोलिटिकल पार्टिजको सम्पूर्ण मान्छेहरू अगाडि आएर उत्तर दायित्व निभाउनुपर्छ र उत्तर दिनुपर्छ किन भएन भनेर, पहिला हामीले उहाँहरूलाई चाप्नुपर्छ, जो जो गएको छन् उहाँहरूलाई सोध्नुपर्छ के भएको छ, हामीलाई मालिकलाई मात्रै आजको दुश्मन बनाएर हुँदैन, किनभने दिने मालिकको पक्षबाट के अरे थाप्ने जो जो गएको छ उहाँहरूलाई प्रश्न गर्नुपर्छ हामीले, र प्रश्न गर्दाखेरि पनि उहाँहरूकोबाट के उत्तर आउँछ उहाँहरूलाई भोकर्ता राख्नुपर्छ हामीले, उहाँहरू बस्नुपर्छ भोकर्ता, सबै किन बस्छ किन बस्छ सबै जो जो इन्डेफिनेट स्ट्राइक बस्छ, जबसम्म 20% तिनीहरू बस्छ, श्रमिक बस्दैन, श्रमिकलाई अब स्ट्राइक पनि गर्नु छैन, भोक हडताल पनि गर्नु छैन, केही गर्नु छैन, गर्नु पर्ने जो जोले आजको दिनमा बस्छु भनेर दायित्व लिएको छ उनीहरूले गर्नुपर्छ, र उनीहरूलाई नै गराउनुपर्छ हामीले, राखेर गराउनुपर्छ हामीले। थ्याङ्क यू।